दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला तपाईँले विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेर्दै हुनुहुन्छ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ हामीसँग पूर्व डिएसपी र पछिल्लो समयका प्रखर वक्ता, राजनीतिक विशेषज्ञ अनि सामाजिक विशेषज्ञ हुनुहुन्छ, जो विभिन्न कुराहरूमा आफ्ना पोख्त विचारहरू राखेर तपाईँमा चर्चित पनि भइरहनु भएको छ र उहाँले आफ्नो एउटा छुट्टी स्थान बनाउनु भएको छ। यसै घटनामा अथवा उहाँलाई अहिले निम्ताएपछि तपाईँलाई लाग्न सक्छ हामीले के को बारेमा कुराकानी गर्दैछौँ आज भन्ने कुराहरूबारे आज हाम्रो विशेष कुराकानी हुनेछ। अहिले यो रवि लामिछाने गृहमन्त्री भनेपछि काङ्ग्रेसले गरेको संसदमा गरेको बबन्डर र पछिल्लो समय फेरि महरा पक्राउ परेपछि फेरि गृहमन्त्रीमा छाएको जुन त्यो आशा छ, त्यो आशालाई फेरि काङ्ग्रेसले आफ्ना केही सदस्यहरू अथवा केही मुछिएका टोलीहरू, केही जुन जो जसको नाम आएको थियो विभिन्न काण्डहरूमा विभिन्न घटनाहरूमा, उनीहरू आफ्ना साथीहरू पर्छन् कि भनेर डरले काङ्ग्रेसले संसदमा बबन्डर मचाएको हो कि भन्ने धेरैलाई चिन्ताको विषय पनि आइरहेको छ। किनकि रवि लामिछानेलाई न कसैसँग लिनु छ न कसैसँग दिनु छ, उनी एक डट भएर एक छत्र भएर जुन आफ्नो गन्तव्य छ त्यसमा चाहिँ पुगेरै छाड्छन् कि भन्ने सबैलाई आशा भएको छ। यही विषयमा रहेर कुराकानी गर्नेछु। सुरुमा केपी शर्माजीलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि। तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ? जुन अब गृहमन्त्री बने लगत्तै गृहमन्त्रीलाई जुन रवि लामिछानेले संसदमा बोल्न पनि दिएन, काङ्ग्रेसले जुन एउटा संसदमा बबन्डर गर्यो, यो विषयलाई कसरी हेर्नु भएको छ? अब विगतको राजनैतिक सिनारीलाई हामीले नजदिकबाट अध्ययन विश्लेषण र चाहिँ यिनको स्थिति नीति परिस्थिति कर्मकाण्ड घटनाक्रम यावत कुराहरूलाई हामीले चाहिँ नजदिकबाट राष्ट्रिय सवालमा जनताको हकमा, मुलुकको हकमा, माटोको हकमा, भ्रष्टाचारको विरुद्धमा, व्यक्तित्वको विरुद्धमा, सुशासनको पक्षमा, दण्डहीनताको अन्त्यको लागि, भ्रष्टाचारको चाहिँ निवारणको लागि देशलाई सुरक्षित र संरक्षित राख्नुपर्दछ। देशका सर्वशक्तिमान जनताहरू सार्वौ सत्ता सम्पन्न भएर देशलाई जगेर्ना गर्ने काममा अब चाहिँ भनौँ सुतेर निदाएर बस्नु हुँदैन भन्ने कुराहरूमा यहाँहरूकै मिडियाद्वारा राष्ट्रको हकमा र जनताको हकमा हामीले सुसूचित गराएको अवस्था पक्कै पनि हो। वास्तवमा देशमा एउटा सिस्टम प्रणाली नै को जग नै के भन्दा खोकुलो भएको अवस्थाको कारण र योग्य सबल र राष्ट्रप्रेमी नेतृत्वको चाहिँ कमीको कारण यो देशको अवस्था छिन्न भिन्न, आर्थिक सम्पादन व्यवस्थापन भ्रष्टाचारको चाहिँ जालो यत्र तत्र सर्वत्र चाहिँ फैलिएर देश नै के भन्दा अनिर्णयको बन्दी र जनता नै के भन्दाखेरि एउटा दुर्भाग्यमय चाहिँ समयको कालचक्रमा चाहिँ भनौँ परेको चाहिँ यथार्थपरक सत्य पनि हो। जहाँसम्म चाहिँ रवि लामिछानेको कुरा गर्नुभयो, उनी एउटा चाहिँ एउटा नेतृत्व मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मात्रै नभएर उनी चाहिँ के भन्दा राष्ट्रका एउटा समग्र चाहिँ जनताको ढुकढुकीको रूपमा उदायका एउटा चाहिँ जाजल्यमान ताराको रूपमा सारा जनताले चाहिँ नै उहाँले यो देशलाई परिवर्तन, विकास, समृद्धि, भ्रष्टाचार, गरिबी निवारण, समृद्धि, युवा स्वरोजगार जस्ता विषयमा अगाडि बढ्नुहुन्छ भनेर अहिले देश तथा विदेशमा रहेका व्यक्तित्वहरूले, नेतृत्वहरूले, समर्थकहरूले, तमाम जनताहरूले चाहिँ नजदिकबाट वाच एन्ड सीमा हेरेर बसिरहेको अवस्था पक्कै पनि हो। जहाँसम्म अब चाहिँ नेपाली काङ्ग्रेसले जुन एउटा संसद अवरुद्ध गरेर रविलाई चाहिँ बोल्नै नदिने, उत्तर पनि नदिने, प्रवेश गर्न पनि नदिने र चाहिँ रवि छिर्दा बित्तिकै अब जिन्दाबाद र चाहिने मुर्दाबादका नारा लगाए चाहिने रविले चाहिँ राजीनामा दिनुपर्छ भनेर एउटा एक कोरो चाहिँ के भन्दाखेरि एउटा चाहिँ हुटिट्याउँ जुन अप्नाएको छ यो देश र दुनियाँको लागि र स्वयं नेपाली काङ्ग्रेसको लागि आफ्नो चाहिँ विसर्जनको चाहिने अवस्थामा स्वयं पुग्दैछ भन्ने उदाहरणले बताएको अवस्था छ। हो, संसदीय अभ्यास हो, संसदीय अभ्यासमा प्रजातन्त्र, गणतन्त्र र लोकतन्त्रको चाहिँ के भन्दा सुनौला चाहिँ मान्यता, आदर्श, मूल्यहरूलाई जनताले उपभोग गर्न पाउनुपर्छ। सदनमा पनि त्यो गरिमामय संसदमा देशको विकास, उन्नति, समृद्धिका खाकाहरू कोर्नको लागि राष्ट्रिय एजेन्डा बनाएर अगाडि बढ्नको लागि स्थापित भएको जनताको संसदमा एउटा राजनीतिक चाहिँ भनौँ पार्टीले आफ्नो दुष्कर्मलाई बचाउनको लागि, आफू भ्रष्टाचारमा लिप्त भएका नेतृत्वलाई के भन्दाखेरि सफाई दिनको लागि, पानीमाथि ओभानो बनाउनको लागि, आफूले गरेको पटक पटक राष्ट्रमाथि धोका दिएको, जनतालाई ठगेको, देशलाई बेचेको र भनौँ अकुत सम्पत्ति कमाएर
जनता र भनौँ राष्ट्रको भाग्य र भविष्य चाहिँ के भन्दाखेरि भनौँ एउटा उदो गतिमा लगेको अवस्थामा अहिले चाहिँ नेपाली काङ्ग्रेसले जुन संसद अवरुद्ध गरेको छ यो लज्जास्पद परिस्थिति पनि हो। काङ्ग्रेसको चाहिँ यो चाहिँ यो छाडापन र चाहिँ के भन्दाखेरि उसको उदण्डताको चाहिँ पराकाष्ठा र उनीहरूले देश र दुनियाँलाई दिएको धोका र चाहिँ के भन्दा देशको पैसा लुटेर भनौँ देश तथा विदेशमा राखेर चाहिँ के भन्दा जनताको चाहिँ के भन्दा मान सम्मान इज्जत प्रतिष्ठा र आर्थिक सम्पन्नतालाई पनि विपन्नतामा लगेको अवस्थालाई काङ्ग्रेसमा रहेका गगन थापा रामहरि खतिवडा जस्ता चाहिँ दर्जनौँ चाहिँ के भन्दा रामशरण महत प्रकाशरण महत जस्ता दर्जनौँ चाहिँ राष्ट्र घाती देशद्रोही र भ्रष्टाचारीहरूले कमाएको पैसामा पनि अब चाहिँ के भन्दा भुटानी शरणार्थी काण्डबाट आरजु राणालाई कानुनी दायरामा लिएर रवि अगाडि बढ्छन् र प्रचण्डजीको र चाहिँ पूर्व प्रधानमन्त्री केपीजीको साथ रहेको अवस्थामा काङ्ग्रेस झस्किएर अब हाम्रो जीवन काल कोठरीमा जाने भयो। हामीले कमाएका सम्पत्ति चाहिँ राष्ट्रियकरण हुने भए अब चाहिँ रविलाई पुनः यहाँ सदनबाट बहिर्गमन गरिएन अथवा रविलाई चाहिँ गृहमन्त्रीबाट राजीनामा दिन सकिएन भने हाम्रो जीवन हाम्रो चाहिँ के भन्दा मान सम्मान इज्जत प्रतिष्ठा र पार्टी नै के भन्दा पलायन हुने विसर्जन हुने अवस्था भएको हुनाले यो चाहिँ किन आफू बाँच्नको लागि भनौँ यो नौटङ्की नाटक र चाहिँ यो रतौली चाहिँ खेलेको चाहिँ अहिले जनता र चाहिँ सबैले काङ्ग्रेसप्रति चाहिँ आक्रमक भएर होइन के गरेका छन् भन्दाखेरि भनौँ सचेत र चाहिँ काङ्ग्रेसको यो चर्ती कला यो विदेशी लम्पसार बादको परिस्थिति र यसैमा यो काण्डलाई छोप्नको लागि आरजु देउबा पनि के भन्दा दिल्ली शरणमा भागेको अवस्था यावत कुराहरूलाई चाहिँ हेर्दाखेरि यो चाहिँ के भन्दा सिस्टम बिनाको परिस्थिति र चाहिँ आफूले गरेको कुकर्मको पर्दाफास हुन्छ भनेर डराएर आत्तिएर अतालिएर छटपटिएर चाहिँ के भन्दा नेपाली काङ्ग्रेसले संसद अवरोध गरेको पक्कै पनि हो र यसलाई समग्र जनताले नजदिकबाट चाहिँ काङ्ग्रेसको चाहिँ अनुहार कतिसम्म चाहिँ दाग लागेको कतिसम्म चाहिँ बेचैनी भएको भन्ने कुरामा जनताले पनि विश्लेषण गरेको अवस्था पक्कै पनि हो। जस्तो कि अब तपाईँले जुन हामीले संसदमा देखेको कुराहरू छन् पहिला सरकारमा हुँदाखेरि गगन थापा बोल्ने तरिका अर्कै हुन्थ्यो र अहिले बोल्ने तरिका अर्कै छ जुन फरक आएको छ। जस्तै रवि लामिछानेलाई उनीहरूले सहकारी ठग भनेर पनि आरोप लगाएका छन् तर त्यही कुरालाई चाहिँ प्रचण्डले चाहिँ आरोप लग्नु र प्रमाण पुष्टि हुनुमा धेरै फरक छ भनेर सफाई दिएर आरोप लाग्दैमा मन्त्री बन्न नहुने जस्ता वक्तव्य दिइरहेका छन् र प्रचण्डको दोहोरो चरित्र त हामी सबैलाई थाहा नै भइसक्यो। जुन कुराले गर्दाखेरि अहिले यो गृहमन्त्री बनेपछि यो काङ्ग्रेसमा देखिएको एउटा जुन हतोत्साह जुन एउटा छ डरलाग्दो केही तनावहरू देखिएको छ उसलाई चाहिँ हेर्दै तपाईँले कसरी हेर्नु भएको छ? जस्तै काङ्ग्रेसका मात्र मान्छे पनि त छैनन्, अरूका मान्छे पनि त परिरहेछन्, नाम आइरहेका छन्, विभिन्न काण्डहरूमा नाम आइरहेका छन् तर काङ्ग्रेसलाई मात्र चाहिँ संसद रोकेर यस्तो बवन्डर गर्नुपर्ने कारण चाहिँ के? काङ्ग्रेसको चाहिँ होइन हतोत्साही भएको मानसिकताको यो पराकाष्ठा हो, उजागर हो र अभिव्यक्ति हो, यो अवरोध हो। यसमा के भए गगन थापा पनि चोखा छैनन्, उनले पनि अब विगतमा चाहिँ बाख्रा मरम एउटा चाहिँ के भन्दा काण्डमा करोडौँको ठगी हिनाबिना गरेका कुराहरू छन्। अब उनले चाहिँ के भन्दा स्वास्थ्य प्रकरणमा बिमादेखि लिएर विभिन्न प्रकरणमा चाहिँ उनी पनि भ्रष्टाचारको चाहिँ यो छिटाबाट उन्मुक्ति भएका छैनन्। स्वयं उनी पनि आफ्नै फस्ने परिस्थिति छ। विगतमा रवि लामिछानेले उनको दुई नम्बर क्षेत्र काठमाडौँमा भनौँ घन्टीको चाहिँ उम्मेदवारी नउठाएर होइन स्वर्णिम भागले भनौँ तपाईँ गगन थापा रवि लामिछानेको त त्रिकोणात्मक सम्बन्ध थियो। अब अहिले आएर चाहिँ के भन्दा रविको चाहिँ हाइट देखेर उनले गरेको चाहिँ उनलाई दिएको चाहिँ भनौँ एउटा योगदान उनलाई दिएको समर्पण र बलिदानलाई त्यागेर उनले चाहिँ के भन्दाखेरि रविलाई अब चाहिँ प्रचण्डज्यूलाई चाहिँ के भन्दा माओवादी केन्द्रलाई हटाएर रविलाई प्रधानमन्त्री बनाएर अरू पार्टीलाई मिलाएर भनेर चाहिँ रविलाई चाहिँ छोप्दै भनौँ कहाँ छन् भनेर छोप्दै हिँडेको अवस्था र प्रधानमन्त्रीमा स्वीकार गर्न काङ्ग्रेस चाहिँ लालायित भएको अवस्थाको चाहिँ जगजाहेर हुँदा हुँदै पनि अहिले आएर यो नयाँ गठबन्धनको परिस्थितिमा अब प्रचण्डज्यूले चाहिँ गृहमन्त्री रवि लामिछानेलाई लिएर युवाहरूलाई साथमा लिएर फेरि चाहिँ के भन्दाखेरि एमाले नेता अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेतको चाहिँ सहकार्यमा गठबन्धन
भएको अवस्था हो। यो बुझ्नुपर्ने पहिला कुरो के छ भन्दा गठबन्धन चाहिँ किन परिवर्तन भयो भन्दा देशको आर्थिक विपन्नता भयो, देशको देश चाहिँ भडखालोमा गयो, लघु वित्तीयदेखि लिएर विभिन्न आर्थिक चाहिँ भनौँ राष्ट्रिय अर्थतन्त्र घोटालामा गयो, विदेशी ऋणले चुल्लोमा डुबायो, आर्थिक चाहिँ अवस्था चाहिँ अति कमजोर भयो, देशमा चाहिँ नागरिक बाँच्न नसक्ने अवस्था भयो, दैनिक चाहिँ हजारौँ चाहिँ युवाहरूले आफ्नो भाग्य र भविष्य देशमा निर्माण गर्न नसकेर देशका शक्ति नै बाहिर अर्काको देशको समृद्धि विकासको लागि रगत र पसिना बगाउन चाहिँ विदेश जान बाध्य भए, कृषिमा क्रान्ति भएन, आर्थिक चाहिँ सन्तुलन हुन सकेन, त्यसैले अर्थमन्त्रीलाई चाहिँ के गर्नुपर्छ र प्रकाश शरण महतलाई चेन्ज गर्नुपऱ्यो, यसरी मतलब के मोहन बस्नेतले चाहिँ टेरामक्स घोटाला काण्डमा करोडौँ गरेका छन्, दुई चारवटा मन्त्री फेर जाउँ देउपाजी भन्दाखेरि यो कुराहरू आरजुले चाहिँ नमानिसकेपछि आउने के भन्दा बाध्यात्मक यो चाहिँ यो के भन्दा यो प्रधानमन्त्री भएर यो चाहिँ नेपाली काङ्ग्रेसको गोठालो चौकीदार चाहिँ बलिको बोको बनेर बस्नुभन्दा अब चाहिँ के भन्दाखेरि अब एमालेसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर बहिर्गमन गराउन बाध्य बनाएकै पनि शेरबहादुर देउपा नेपाली काङ्ग्रेस हो। अहिले चाहिँ के त भन्दाखेरि नेपाली काङ्ग्रेसका मात्रै होइन माओवादीकै पनि दर्जनौँ चाहिँ के भन्दा नेताहरू पनि सुनकाण्डदेखि लिएर अनेक काण्डमा पर्ने सम्भावना देखिएको छ, एमालेका पनि दर्जनौँ चाहिँ पूर्व मन्त्रीहरू सांसदहरू पनि काण्डमा पर्ने अवस्था देखिएको छ, नेपाली काङ्ग्रेस लगायतका विभिन्न पार्टीका एमा मेरो तेरो भन्ने कुरा होइन, जब देशलाई परिवर्तन गर्ने विकास गर्ने भ्रष्टाचारको अन्त गर्ने परिस्थिति जन्मिन्छ भने यहाँ चाहिँ के भन्दा महरालाई मात्रै पक्राउ गर्ने आफ्नो कुरा होइन, महरा लगायत महरालाई त बिदि उनी त आफ्नै एउटा अडियो भनेको छैन, हामी त भोरे माछा हौँ, सानो माछा हौँ, ठुल्ठुला चाहिँ के भन्दा ह्वाइल माछाहरू माछाहरू त पक्राउने बाँकी छ भन्ने कुरा त उनले विगतमा गरेका छन्, यो ह्वाइल माछा भनौँ यो चाहिँ के भन्दा गोही माछाहरू होइन, अब जलकपुर माछाहरू कता कता छन् ऊ त महाराजीले आफ्नो बयानमा अवश्य पनि भन्नुहुनेछ, त्यसैले के भन्दा रविको सन्दर्भमा महान्यायाधिवक्तामा यो चाहिँ अनुसन्धान सहकारीका अनुसन्धानका फाइलहरू जाँदा बित्तिकै त्यहाँ कुनै पनि केही नदेखिएर उनीप्रति मुद्दा चल्दैन भन्ने कुरो स्पष्ट उक्ति भइसकेको छ भने पोखरा लगायतका चाहिँ अन्य सहकारीमा चाहिँ रविको नाम पनि कतै नजोडिएर चाहिँ के भन्दा कुनै संलग्न नभएको देखिएको हुँदा देशको प्रधानमन्त्रीले उहाँलाई गृहमन्त्रीमा नियुक्ति गरेका हुन्, यो कुरो के गर्नुपर्छ भन्दा नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ, त्यो उनीहरूले अहिले पछि एउटा पूरक जाहेरी दिए, पूरक जाहेरी भनेको ठाडो जाहेरी हुन्छ, त्यो ठाडो जाहेरीले कुनै अर्थ राख्दैन, त्यसले कुनै उच्च समिति पनि गठन हुन्न, तपाईँको चाहिँ के भन्दाखेरि यो निराधार यो कपोकल्पित र रविको मानमर्दन के भन्दा गिराउनको लागि विभिन्न खालको ताण्डव मचाएर कहिले ठगी बनाएका छन्, कहिले चोर बनाएका छन्, कहिले सांसदमा आतङ्ककारी बनाएका छन्, यस्ता चाहिँ दुर्वचन प्रयोग गरेर देशको एउटा गरिमामय संसद जसले ऐन बनाउने हो कानुन बनाउने हो देशका जनताको भाग्य र भविष्य निर्माण गर्ने हो देशको अस्मिता राष्ट्रियता स्वाधीनता र अखण्डतालाई सुरक्षित गर्ने एउटा चाहिँ एउटा मियो एउटा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ एउटा चाहिँ मियोको रूपमा रहेको एउटा त्यो शक्तिलाई आज के भन्दा शक्ति सन्तुलन नभएर मनपरि बोलेका छन्, एकले अर्कोलाई गाली गरेका छन्, तछाड मछाड गरेका छन्, अब त्यहाँदेखि कुस्ती खेलेका छन्, कुर्ची फालाफाल गरेका छन्, माई खानाहान गरेका छन्, अब त्यहाँ चाहिँ एउटा के प्रकारको भन्दा संसारमा नभएको यात्रा भनौँ के भन्दा नेपालमा भएको छ, यो राजनीतिक यात्रा पनि होइन, यो सिन्डिकेट कम्पनी खोलेका छन्, धेरै मेरो गरेका छन् त भने आफ्ना मान्छे चाहिँ विभिन्न खालका चाहिँ पद लाभका पदमा पठाएका छन्, नियुक्ति गरेका छन् यी बिना कामको, अब तपाईँको यहाँसम्म कि अब चाहिँ एउटा चाहिँ भनौँ एउटा टिभीमा सुनेको थिएँ न्यायाधीश नियुक्ति गर्न 3 करोडदेखि 5 करोडको घुस लिइन्छ भन्छन्, अब विगतमा चाहिँ राजदूत नियुक्ति गर्नको लागि जिएम नियुक्ति गर्नको लागि आफ्नो चाहिँ भनौँ सासु सम्धी भतिजा बुहारी ज्वाइँ आफन्त नातापाता सबैलाई एउटा पारिवारिक सरकार बनाएर देशको चाहिँ सम्पत्ति समाप्त पारेर देशको ढुकुटी समाप्त पारेर सबै विक्षिप्त भएका यी चाहिँ राष्ट्रघाती देशद्रोही द्रोही यी भनेर विभिन्न काण्डमा चाहिँ ताण्डव मचाएका विभिन्न चाहिँ पूर्व चाहिँ मन्त्रीहरू सांसदहरू चाहिँ पूर्व प्रधानमन्त्रीहरू जिएमहरू राजस्वका हाकिमहरू चाहिँ अब पूर्व सचिवहरू पूर्व चाहिँ मुख्य सचिवहरू वर्तमान चाहिँ वर्तमानको समयमा उच्च पदको लाभमा बसेका व्यक्तिहरू सबैलाई चाहिँ अनुसन्धानको दायरामा लिएर समानुपातिक न्याय समानुपातिक प्रणाली एउटा भूमि मान्छेदेखि लिएर राष्ट्रपतिसम्म समान रूपले यो कानुनको प्रत्याभूति दिनको लागि गृहमन्त्री रवि लामिछाने अगाडि बढेका हुन्। उनको चाहिँ के भन्दाखेरि अहिले महराको प्रकरण प्रहरीमा चाहिँ वर्षौँदेखि अन्य चाहिँ निजामतीमा वर्षौँदेखि पावर सत्ता पहुँचको आधारमा लाभको पदमा बसेर देशका लुटिरहेका कर्मचारीलाई सोह्रा गर्ने कारवाही गर्ने होइन अब निलम्बन गर्ने बर्खास्त गर्ने र चाहिँ स्वच्छ चाहिँ के भन्दा प्रशासनको निर्माण गर्ने अब चाहिँ के भन्दा निजामती कर्मचारीमा पनि यो भ्रष्टाचारको जालो गाडिएको हुनाले एउटा चाहिँ त्यहाँ पनि के भन्दाखेरि पुनर्निर्माण गरेर चाहिँ गरेर कर्मचारी तन्त्रलाई चुस्त दुरुस्त निर्भीक भएर अगाडि बढ्ने नेपाल प्रहरीलाई सक्षम दक्ष राजनीतिभन्दा बाहिर राखेर आदेश नपर्खिकन राजनीतिक गन्धबाट टाढा रहेर कसैको दबाब प्रभाव र दमनमा नपरिकन नेपाल
नेपाल प्रहरीले चाहिँ के भन्दा वान्टेड भएका फरार भएका हजारौँ चाहिँ के भन्दाखेरि भनौँ त्यो अपराधकर्मीहरूलाई पक्राउ गर्ने कुरामा चाहिँ स्पष्ट आदेश अगाडि बढेर काम चाहिँ अहिले कर्मशः चाहिँ अगाडि काम बढेका छन्। आज विनोद चौधरी अरुण चौधरी वसन्त चौधरी काले चाहिँ यिनीहरूले चाहिँ देशको सम्पत्ति एउटा धनाट्यको लाममा बङ्गलादेशमा होइन एनआइसी माने के नोबेल ब्याङ्क खोलेर देशको सम्पत्ति लुटेर होइन देशका जनताको सम्पत्ति चाहिँ बाहिर लगेर विदेशमा चाहिँ कल कारखाना ब्याङ्क खोलेर जुन लुटिरहेका छन्, जस्तो चाहिँ बाँसबारी जुत्ता कारखानाको चाहिँ 10 रोपनी जग्गा त्यो अरबौँको जग्गा चाहिँ यसरी चाहिँ व्यक्ति नाम हस्तान्तरण गरेको सम्बन्धमा पनि आज मैले सुन्दैछु के भन्दाखेरि सरकारी वकिलमा विनोद चौधरी होइन नेपाली काङ्ग्रेसका चाहिँ होइन सर्वमान्य चाहिँ मनोनित सांसदले चाहिँ बयान दिँदैछन्, अरुण चौधरीलाई पनि कार्यक्रममा ल्याइँदैछ, वसन्त चौधरीलाई पनि ल्याइँदैछ, यस्ता धनाढ्यहरूलाई चाहिँ जसले पार्टीलाई पैसा दिएर राजस्व छलेर देशको चाहिँ मानव सम्पत्ति लुटेका छन् यी सबैको चाहिँ अनुसन्धानको दायरामा ल्याउने प्रक्रिया अगाडि बढिसकेको छ। विनोद चौधरीको हकमा अब के भन्दा सभामुखलाई कारवाही अनुसन्धान अगाडि बढाउनको लागि पत्राचार भएको कुराहरू पनि मैले आन्तरिक अनुसन्धानमा सुझेको थिएँ मतलब सुनेको थिएँ। यसैले देशमा रहेका भ्रष्टाचारी दुराचारी बिचौलिया राष्ट्रघाती देशद्रोही देशको देश अस्मिता बेच्ने देशको चाहिँ नेपाल आमाको सुरक्षा र संरक्षण गर्न सक्ने नेपाली युवाहरूलाई स्वरोजगारको व्यवस्था गर्न सक्ने किसानलाई मल बिउ सिँचाइको व्यवस्था गर्न सक्ने अब यस्ता चाहिँ के भन्दा शिक्षामा परिवर्तन गर्न सक्ने यहाँका चाहिँ विद्यालय कलेज मेडिकल कलेज समेतलाई विस्थापित गरेर अब तपाईँको चाहिँ युवाहरूलाई बाहिर भनौँ तपाईँको चाहिँ धन्य मैले सुनेको थिएँ विद्यार्थी पढ्नको लागि 8 अरब पैसा चाहिँ विदेशमा भित्रिएको कुरा छ। अहिले त्रिभुवन भनौँ विश्वविद्यालयमा विद्यालय नभएर विभिन्न 6-7 विभागहरू पनि बन्द भएको अवस्था छ। त्यसैले यसले व्यवस्थापन सम्पादन र एउटा दिगो विकास शान्ति सुव्यवस्था समृद्धि विकासको लागि अगाडि चाहिँ भ्रष्टाचार एउटा चाहिँ यस्तो भाइरस रोग हो यो रोगलाई चाहिँ निवारण गर्नको लागि अहिले चाहिँ के भन्दा सम्मानित प्रधानमन्त्रीले रवि लामिछानेलाई निर्देशित गरेर नेपाल प्रहरी पनि आफ्नो चाहिँ भनौँ साधन स्रोत मेन पावर योग्यता दक्षता अनुभव सुराकी परिचालन इन्फर्मेसन कलेक्सन यावत कुराहरूमा अगाडि बढेको हुनाले अब के भन्दा देशमा अब के परिवर्तन हुन्छ यो गठबन्धन सरकारले परिवर्तन गर्न सकेन भने देश चाहिँ रहँदैन, देशको देश विसर्जन हुन्छ, यो श्रीलङ्काको धारबाट अगाडि बढ्छ। त्यसैले अहिलेको सरकारलाई जनताले पनि समर्थन गरेका छन्, रविको कर्म प्रति सबै खुसी छन्। एउटा राजनेताको रूपमा दुईवटा बाहुलाई चाहिँ व्यवस्थापन गरेर देशको चाहिँ मन भ्रष्टाचारको अन्त्य गर्न र चाहिँ कुनै पनि अपराधमा संलग्न व्यक्तिलाई उन्मुक्ति नदिनको लागि अगाडि बढिरहेको अवस्थामा अहिले नेपाली काङ्ग्रेसले के भन्दा मै अब चाहिँ आफूले खाले खनेको खाल्टोमा हामी पर्ने भयौँ, हामीले चाहिँ कमाएको विरासत हामीले जोडेको सम्पत्ति हामीले देशलाई बेचेको नदी नाला कल कारखाना यावत कुराहरू विदेशीको चाहिँ एजेन्ट भएर विदेशीको परचक्रीको दास भएर चाहिँ देशलाई हामीले धितो राखेका हौँ, हामीले देशलाई लुटेका छौँ, भ्रष्टाचार गरेका छौँ भनेर चाहिँ के भन्दाखेरि सारा चाहिँ त्यहाँनिर संसद पूर्व मन्त्री प्रधानमन्त्री समेत यसमा लाग्ने आरोपित हुने हुनाले अहिले चाहिँ के त भन्दाखेरि अहिले नेपाली काङ्ग्रेसको चाहिँ एउटा मानसिक विचलन दारिद्रिक चाहिँ मानसिकता र अपराधको पराकाष्ठामा किन रुन्चस मङ्गले आफ्नै ढङ्गलेको हिसाबमा काङ्ग्रेस छटपटाइको अवस्था छ। यो छटपटाहरूले अब देशमा चाहिँ लुटेको सम्पत्ति विदेशमा लगेर जम्मा गरेको सम्पत्ति देशमा चाहिँ के भन्दा पुनर्स्थापन गरेर राष्ट्र निर्माण गर्नको लागि चाहिँ अब रवि र चाहिँ वर्तमान प्रधानमन्त्री र विगतमा जे जस्तो कुरा भए तापनि अब चाहिँ झुके तेगडमबाजी गरे भने यिनीहरूको राजनीतिक इतिहासमै समाप्त हुन्छ। रविलाई साथ दिएर भनौँ यस्ता चाहिँ सर्वप्रथम भ्रष्टाचार लघु वित्तीय पीडित आर्थिक व्यवस्थापन यावत कुरामा अगाडि बढ्नु बाहेक विकल्प छैन। यो विरोधको विरोध होइन, जहाँ जसको विकल्प छैन त्यसको विकल्प खोज्छु भनेर नेपाली काङ्ग्रेसले चाहिँ के भन्दा जुत्नु भनेको आफ्नो सिंह आफै भाँचुनु हो। त्यसैले के भन्दा संसदीय मर्यादा जनताको इच्छा अहिलेको चाहिँ देशमा केही गर्न लागेको परिस्थितिलाई चाहिँ मनमको सहयोग साथ समर्थन गरेर अगाडि बढ्नु बाहेक अन्य विकल्प म चाहिँ देख्दिनँ। हेर्नुहोस् हस्त समाज संवादको लागि तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। जय जननी जय मातृभूमि।